साथी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी जय नेपाल सत्य सेवा सुरक्षणम नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म घनश्याम गैरे दर्शकबिन समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकबिन आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट कास्की लगायत आसपासका विभिन्न स्थानमा नक्कली प्रहरी बनेर लाखौँ ठगी गर्ने एकजनालाई कास्की प्रहरीले यही पौष 11 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा लमजुङको मर्स्याङ्दी गाउँपालिका एक घर भई पोखरा महानगरपालिका 15 काजी पोखरी बस्ने 28 वर्षीय जीवन गुरुङ रहेका छन् सादा पोसाकमा खटिएको प्रहरी हुँ भन्दै विभिन्न व्यक्तिहरूबाट नगद तथा जिन्सी सामान असुल्दै गरेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले निजलाई काठमाडौँ गङ्गबु बस पार्कबाट नियन्त्रणमा लिएको थियो पक्राउ परेका उनले विभिन्न व्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट सादा पोसाकमा खटिएको असै तथा राष्ट्रिय अनुसन्धानको स्टाफ हुँ समेत भनी विभिन्न व्यक्तिहरूबाट नगद तथा जिन्सी सामान असुल्दै आएका थिए पक्राउ परेका निजुपर म्याद थप अनुमति लिए प्रहरीले थप अनुसन्धान गरिरहेको छ जो पीडित आउनुभयो पीडितले दिएको अब उजुरी अथवा जाहेरी अनुसार हामीले अनुसन्धान गऱ्यौँ र अझै यदि हामीले टाइममा नसमातेको भए यस्ता सयौँ मान्छे र अझ करोडौँ पनि ठगिन सक्ने अवस्था हुन्थ्यो त्योबाट हामीले चाहिँ बढी पीडित हुनलाई हामीले चाहिँ रोकिदिएका छौँ र त्यो त्यस्तो व्यक्ति जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले सरकारी छाप तथा कृत्य लिखित कागजात तयार गर्ने एकजनालाई यही पौष 5 गते पक्राउ गरेको छ पक्राउ पर्नेमा कुस्मा नगरपालिका 5 लोकतान्त्रिक चोकमा रहेको मनोकामना कम्प्युटर एन्ड मल्टी सर्भिसका सञ्चालक 39 वर्षीय राजु पौडेल रहेका छन् विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा उनलाई प्रयोग गर्दै आइरहेको कम्प्युटर एक थान सहित नियन्त्रणमा लिएको पर्वतका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक भुवनेश्वर तिवारीले बताउनु भयो पक्राउ परेका निजलाई पौष 5 गते लिखित सम्बन्धी कसुर शीर्षकमा पर्वत जिल्ला अदालतबाट 7 दिनको म्यादली थप अनुसन्धान भइरहेको छ वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिका एक बगर पिएन क्याम्पस गेट अगाडि एक होटलमा जुवा खेल्दै गरेका 7 जनालाई नगद सहित यही पौष 11 गते पक्राउ गरेको छ बगर स्थित होटलमा जुवा खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक दीपक थापाको कमान्डमा खटिएको प्रहरी टोलीले जुवा खेलिरहेकै अवस्थामा नगद 70,410 रुपियाँ सहित 7 जनालाई नियन्त्रणमा लिएको हो पक्राउ परेका सबैजनालाई प्रहरीले मुद्दा दर्ता गरी थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ अब भने हाम्रा प्रहरी गतिविधिहरूको पालो तनहुँ तमु समाजले लोसार पर्वको अवसरमा पोखरामा आयोजना गरेको एक कार्यक्रमको उद्घाटन गर्दै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक दानसिंह बोहराले नेपालमा मनाइने विभिन्न चाडपर्वहरूले सम्पूर्ण नेपालीहरूलाई भाइचारा कायम गरी एक सूत्रमा बाँध्ने बताउनु भएको छ एक रिपोर्ट 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले नेपालमा मनाइने विभिन्न चाडपर्वहरूले सबै जातजाति र भाषाभाषीहरूलाई एक सूत्रमा बाँध्ने र राष्ट्रिय स्वाधीनता बलियो बनाउनुका साथै शान्ति र स्थिरता तथा आपसी भाइचारा कायम गरेर देशलाई विकासको यात्रामा अघि बढाउन समेत ठूलो भूमिका खेल्ने बताउनु भएको छ एउटा यो राष्ट्रिय चाडको रूपमा अगाडि बढाएर एक आपसमा भातृत्व र सद्भावको विकास गरेर हामीले आफ्ना चाडपर्वको माध्यमबाट
आफ्ना लोप हुँदै गइरहेका जुन संस्कृति भाषाहरूको समेत जगेर्ना गर्नुपर्ने देखिएकोले नयाँ जुन एक किसिमको तनु समाजले यहाँ एउटा जमघटको जुन एउटा जमघटको व्यवस्था गरेको छ त्यसले आपसी भाइचाराको विकास गर्नुका साथै तनहुँ तमु समाज पोखराले ल्होसारको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रममा उहाँले नेपालमा मनाइने हरेक चाडपर्वहरूको आफ्नै महत्त्व हुने र सम्पूर्ण जातजाति मिलेर बनेको नेपाली समाजलाई यस्ता खाले चाडपर्वहरूले सुसंस्कृत एवं सभ्य बनाउने बताउँदै ल्होसार पर्वको सम्पूर्णमा शुभकामना समेत व्यक्त गर्नुभयो। र आज यस ल्होसारको अवसरमा तनहुँ तमु समाजले मलाई प्रहरी प्रमुखको हैसियतले मात्र होइन एउटा सम्पूर्ण जुन किसिमको आत्मीय भावना देखाएर एउटा होल ल्होसार मनाउन गइरहेको छौँ त्यसको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र देश विदेशमा रहनुभएका सबै तमु भाइ बहिनी दिदीभाइ आमाबुवाहरूलाई हार्दिक शुभकामना तथा तनहुँ तमु समाजका अध्यक्ष क्याप्टन सुखबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। चार नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष कान्त बोहराको विशेष आतिथ्यता रहेको उक्त कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथि बोहराले तनहुँ तमु समाज अन्तर्गत विभिन्न विधामा यस वर्ष उत्कृष्ट भएका विद्यार्थी एवं व्यक्तिहरूलाई नगद तथा प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको थियो। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले पोखरामा विभिन्न महोत्सवहरूका कारण बढ्ने पर्यटकहरूको चापलाई मध्यनजर गर्दै जिल्लामा सुरक्षा व्यवस्था कडा एवं विश्वसनीय बनाउन जिल्ला स्थित कार्यरत प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले देशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित पोखरामा विभिन्न महोत्सवहरूका कारण बढ्ने पर्यटकहरूको चापलाई मध्यनजर गर्दै जिल्लामा सुरक्षा व्यवस्था कडा एवं विश्वसनीय बनाउन जिल्ला स्थित कार्यरत प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले संयुक्त रूपमा पोखराको लेक साइडमा पौष 13 गतेदेखि सञ्चालन भएको सडक महोत्सव 2019 मध्यनजर गरी तयार पारेको महोत्सव विशेष सुरक्षा योजनाको अध्ययन पश्चात उहाँले यस्तो बताउनु भएको हो। साथै पोखरामा महोत्सवको अवसरमा आन्तरिक तथा बाह्य पर्यटकहरू समेत ठूलो मात्रामा आउने र महोत्सवलाई लक्षित गरी अन्य अवांछित तथा अपराधी क्रियाकलाप समेत हुन सक्ने भएकाले यस्ता गतिविधिहरूलाई रोक्न पर्याप्त मात्रामा प्रहरी परिचालन गर्न समेत उहाँले निर्देशन दिनुभयो। कार्यक्रममा कास्कीका प्रहरी प्रमुख प्रहरी उपेक्षक ओम बहादुर राणा र ओडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रमुख प्रहरी नायब उपेक्षक नवीन कार्कीले सुरक्षा व्यवस्थाबारे प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा समक्ष जानकारी गराउनु भएको थियो। नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त प्रहरी जवान पदपूर्तिका लागि प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागद्वारा 2075 साल असोज 15 गते विज्ञापन सहित खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार भर्ना आह्वान गरिएकोमा चार नम्बर प्रदेश प्रहरी तालिम केन्द्रले पनि भर्ना छनौट सम्पन्न गरेको छ। एक रिपोर्ट। प्रहरी जवान पदमा देशैभरिबाट गरी जम्मा 6244 जनाका लागि दरखास्त आह्वान गरिएकोमा चार नम्बर प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दिनेको संख्या भने महिला पुरुष गरी जम्मा 1993 जना रहेको छ। प्रहरी संगठनले पनि संघीय संरचना अनुरूप आफ्ना कार्यालयहरूको विकास र विस्तार गर्ने क्रममा चार नम्बर प्रदेशमा नयाँ प्रहरी तालिम केन्द्रको समेत स्थापना भइरहेको छ। प्रहरी जवान पदमा शारीरिक तन्दुरुस्ती भएका तथा योग्य उम्मेद्वार छनौटका लागि प्रहरी प्रधान कार्यालयको बिसिसी बैठकले पास गरेका 20 बुधे नियमअनुसार भर्ना छनौट कार्यक्रम पौष 5 गतेबाट सुरु भई पौष 16 गते सम्पन्न गरिएको छ। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले समेत भर्ना छनौट कार्यक्रमको अवलोकन गर्नुभई निष्पक्ष एवं विश्वसनीय ढङ्गले छनौट प्रक्रिया सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। चार नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ कार्कीले सबै प्रशिक्षार्थीहरूसँग प्रहरीको भर्ना छनौटको निष्पक्षता साथै प्रहरी पेसाको विषयमा दिनहुँ जसो छोटो अन्तर्क्रिया समेत गर्नुभएको छ। भर्ना छनौट कार्यक्रमलाई प्रभावकारी एवं विश्वसनीय बनाउनका लागि छनौट अवधिभर जिल्ला प्रशासन कार्यालय लोकसेवा आयोग साथै प्रहरी प्रधान कार्यालयका प्रतिनिधिहरूको समेत उपस्थिति रहने व्यवस्था भए बमोजिम नै उक्त प्रतिनिधिहरूले भर्ना छनौट कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्नुभएको छ। त्यसै क्रममा कास्कीका सहायक प्रमुख जिल्लाधिकारी राजेश पन्थीले छनौट प्रक्रियालाई पारदर्शी एवं प्रभावकारी गराई योग्य प्रहरी जवान छनौट गर्ने कार्यमा आफूहरू कटिबद्ध रहेको बताउँदै भनसुनकै आधारमा प्रहरी हुने कुरामा कुनै पनि सम्भावना र सत्य नहुने भएकाले आम जनमानसमा समेत यस्तो धारणा अब हराउँदै गएको बताउनु भयो। हामीले लोकसेवा आयोगको समेत सम्बन्धमा
एकदमै निष्पक्ष ढङ्गले प्रहरी छनौट गर्ने र उनीहरूलाई तालिम पश्चात एउटा योग्य सिपाही बनाउने सन्दर्भमा हाम्रो यो समितिको एकदमै उल्लेख्य चाहिँ योगदान रहने हामीले विश्वास गरेका छौँ कमिटीको तर्फबाट। र यसलाई स्वच्छ निष्पक्ष र पारदर्शी बनाउने सन्दर्भमा हामी कमिटीका सबै सदस्यहरूले यो परीक्षाको हामीले अवलोकन पनि गरिरहेका छौँ, फिल्डमै बसेर हामीले यसलाई आफ्नो तर्फबाट पनि हामीले योगदान गरेका छौँ र योग्य प्रहरी जवानहरू छनौट होस् भन्ने हाम्रो चाहनाहरू प्रयास पनि भइरहेको छ। हामी कुनै पनि प्रभाव र दबाबमा नपरिकन कसैको भनसुनलाई नहेरिकन निष्पक्ष ढङ्गले छनौट गरिरहेको छौँ। अहिले यो विगतदेखि नै प्रहरी सङ्गठन लगायत केही चाहिँ लोकसेवा आयोगको इन्भल्भमेन्ट नहुने बेलासम्म चाहिँ केही आरोपहरू पनि थिए, तर अहिले मलाई लाग्छ आम जनमानसमा पनि त्यो कुराहरू हराइसकेका छ र हामीलाई अहिले त्यति धेरै भनसुनका कुराहरू पनि कसैले भन्दैन। अहिले उहाँहरू निष्पक्ष रूपमा छनौट हुन्छ भन्नेमा धेरै हदसम्म आम मानिसहरू, राजनीतिक दल, अब नेतृत्वहरू लगायत ब्युरोक्रेसीका प्रहरी फोर्सभित्र पनि पहिला चाहिँ केही भनसुन चल्छ कि हाकिमहरूले भनेका भन्ने हुन्थ्यो, अहिले त्यस्तो छैन, अहिले त्यो सम्भावना पनि छैन। भर्ना छनौटका क्रममा परीक्षार्थीहरूलाई कुनै पनि असहजता नहोस् भन्नका लागि प्रत्येक इभेन्टहरूमा परीक्षार्थीहरूले गर्नुपर्ने कामहरूको विषयमा प्रहरी अधिकृतहरूद्वारा स्पष्ट पार्नुका साथै उत्कृष्ट ढङ्गले परीक्षा पास गर्न परीक्षार्थीहरूलाई हौसला एवं शुभकामना समेत दिएको थियो। भर्ना छनौटका क्रममा चोटपटक लागे तत्कालै प्रहरीका चिकित्सकहरूद्वारा प्रारम्भिक उपचार गरिनुका साथै अस्पतालसम्म लैजाने सवारी साधन तथा जनशक्तिको समेत व्यवस्था गरिएको थियो। भर्ना छनौटमा प्रहरी प्रधान कार्यालय काठमाडौँबाट प्रतिनिधिका रूपमा खटिनुभएका प्रहरी नायब उपरीक्षक नरहरी रेग्मीले प्रहरी प्रधान कार्यालयको बिसिसी बैठकले पास गरेका 20 बुधे नियम अनुसार नै छनौट भइरहेको बताउनु भएको छ। साथै यदि परीक्षार्थीहरू फेल भएको खण्डमा म किन फेल भए भन्ने कुरा प्रष्ट रूपमा थाहा पाएको बताउँदै भर्ना छनौटको पारदर्शी निष्पक्ष र विश्वसनीयतालाई परीक्षार्थीहरूले प्रत्यक्ष महसुस गर्न पाएको कुरा समेत औलाउनु भएको छ। उहाँहरूलाई इभेन्ट वाइज पास भएदेखि अगाडिको स्टेपमा र फेल भए पछाडि त्यहीँबाट लैजाने भनेपछि अत्यन्त ट्रान्सपरेन्ट अनि परीक्षार्थी आफै कन्भिन्स हुने परिस्थिति छ र हामीलाई दिएको नम्स मानव स्रोत भर्ना छनौट महाशाखाबाट हामीलाई आएको एउटा गाइडलाइन्स त्यो नम्स अनुसार हामी सबै प्रतिनिधिहरू त्यसैको गाइडलाइनमा हामी चलेका छौँ र एकदम खास भन्नुपर्दा परीक्षार्थी आफैले नै ट्रान्सपरेन्ट भन्ने उहाँहरूले आफैले भन्नुभएको छ। यो भन्सुन नै छैन खासै भन्नुपर्दा, जसरी भन्सुन हुन्छ भन्सुन गरे हुन्छ भन्ने कुरामा कोही पनि विश्वास त छैन। अहिले साँच्चै भन्नुपर्दा कसैले मेरो मान्छे छ यसलाई गरिदिनु पऱ्यो भन्ने किसिमको त्यो रिक्वेस्ट पनि एकदम नगन्ने छ। इभन भनेर हुन्छ भनेर भइन्छ भन्ने कुरामा चाहिँ जाँच दिने उम्मेदवारलाई नै विश्वास छैन, आफैले गर्नुपर्छ भन्ने किसिमको भावना आइसकेका छ। भर्ना छनौट अन्तर्गतका प्रारम्भिक स्वास्थ्य परीक्षण साथै बाधापार अन्तर्गतका सबै परीक्षाहरू पास गरिसकेका परीक्षार्थीहरूको विस्तृत स्वास्थ्य परीक्षण त्यसको भोलिपल्टै 4 नम्बर प्रदेश नेपाल प्रहरी अस्पतालमा सम्पन्न भएको छ। विस्तृत स्वास्थ्य परीक्षणमा नेपाल प्रहरी अस्पताल काठमाडौँबाट समेत खटिएका विभिन्न विधाका विशेषज्ञहरूद्वारा परीक्षार्थीहरूको विस्तृत रूपमा स्वास्थ्य परीक्षण गरिएको छ। समाजका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै अपराध रहित समाज निर्माण गर्ने कार्यमा लामो र स्वर्ण इतिहास बोकेको नेपाल प्रहरी संगठन आम नागरिकहरूको मन मुटुमा बस्न सफल भएको संगठन हो। नागरिक प्रहरी हातेमालो, मुस्कान सहितको प्रहरी सेवा, टोल टोलमा प्रहरी, समुदाय प्रहरी साझेदारी जस्ता हाम्रा अवधारणाहरूले जो कोहीलाई पनि प्रहरी पेसाप्रति आकर्षित गर्दछ। त्यस्तै 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले प्रहरी संगठनलाई बलियो बनाउन साथै प्रहरी पेसालाई आकर्षित एवं मर्यादित बनाउन अब गाउँ गाउँमा समेत परीक्षार्थीहरूको पूर्व तयारीका लागि उनीहरूलाई सहजीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। अझै पनि मानिसहरूले अब गाउँ गाउँमा हामीले के पुर्याउन जरुरत देखिन्छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ यो इभेन्ट्सहरू यही पुरा गर्नुपर्नेछ, हामीले उहाँलाई स्कुलिङ गर्नुपर्नेछ। गाउँ गाउँमा पनि हामीले अहिले जनप्रतिनिधिहरू अन्य हिसाबले पनि कुन इक्जामलाई के हुने भन्ने खालका कुराहरू अब गाउँ गाउँबाट पनि यसरी जानियो भने मान्छेमा स्वतः रूपमा तयारी हुन्छ। यी सबै कुराहरूमा के हुनुपर्छ भन्दाखेरि मान्छेहरूले यो भर्ना प्रणालीमा जाने भन्दाखेरि आफ्नो कोर्स अफ स्टडीको कुराहरूमा अलिकति जनचेतना हिसाबले मान्छेलाई यसो हुँदो रहेछ है भन्ने कुराको पनि जानकारी गराउन सके, अझै यो जुन अहिलेको पार्टिसिपेसन हो यो असाध्यै राम्रो छ, अझैलाई अझ राम्रो बनाउन सकिन्छ। परीक्षामा सहभागी परीक्षार्थीहरूलाई आफूले सबै परीक्षा पास गर्न सक्छु या सक्दिनँ भन्ने कुरामा पूर्ण विश्वस्त नभए तापनि यदि प्रहरी भइहालेमा दिनौँ रात देशको सेवामा खटिने उनीहरूको व्यग्र चाहनालाई भने उनीहरूले यसरी प्रस्तुत गरे। देशमा शान्ति सुरक्षाको लागि खटिन मलाई सानैदेखि इच्छा थियो,
हुँदैछ अहिले। वास्तवमा म प्रहरी हुन चाहनेको मेरो एउटा कारण, मेरो सपना पनि थियो, मलाई सानैदेखि यो प्रहरी भन्ने कुरा मनपर्थ्यो र साथसाथै देशको विकास, देशको रक्षा र यहाँका जनताहरूको रक्षा साथै आफ्नो केही आफ्नो इच्छाहरू सुरक्षा सहित आफ्नो चाहना पनि पुरा गर्नको लागि म यो प्रहरी जवान हुन चाहेको। समुदाय र प्रहरीको समन्वयात्मक गतिविधिहरूबाट समाजलाई विकृति र अपराध मुक्त बनाई सुसंस्कृत समाज निर्माण गर्ने उद्देश्यले सुरु भएको समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत यही पौष 18 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा एक प्रशिक्षण सम्पन्न भएको छ। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत यसमा हातेमालो गर्ने सरकारवाला निकाय र यस अवधारणा अन्तर्गत परिचालन हुने प्रहरी कर्मचारीहरूलाई यस विषयमा जानकारी गराउने उद्देश्यले उक्त प्रशिक्षण सम्पन्न भएको हो। प्रहरी प्रधान कार्यालय काठमाडौँबाट आउनुभएका प्रहरी नायब उपरीक्षक डाक्टर मेघबहादुर खत्रीले 18 गते कास्की जिल्ला स्थित कार्यरत प्रहरी कर्मचारीहरूलाई प्रशिक्षण प्रदान गर्नुका साथै 19 गते जिल्ला स्थित विभिन्न सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरू समक्ष आफ्नो प्रस्तुतिकरण गर्नु भएको हो। प्रस्तुतिकरणका क्रममा उहाँले समुदाय प्रहरी साझेदारीको अवधारणा, यसको उद्देश्य, यसमा सहभागी हुने निकाय र भूमिका लगायतको विषयमा उपस्थितहरूमा प्रश्न पार्नु भएको थियो। उक्त कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी, कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा, विभिन्न सामुदायिक सेवा केन्द्र, आमा समूह लगायतको उपस्थिति रहेको थियो। पोखरा महानगरपालिका 25 हेम्जा स्थित मिलनचोकमा स्थापना भएको अस्थायी प्रहरी बीटको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले उद्घाटन गर्नुभएको छ। पोखरा महानगरपालिका 25 हेम्जा स्थित मिलनचोकमा स्थापना भएको अस्थायी प्रहरी बीट उद्घाटन तथा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र हेम्जाकी अध्यक्ष विष्णु भास्तोलाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले हालै स्थापना भएको प्रहरी बीटको रिबन काटेर उद्घाटन गर्नुभएको थियो। प्रहरी काम कारवाहीका विषयमा नागरिक सुनवाई समेत गरिएको उक्त कार्यक्रममा हालै सरुवा भई आउनुभएका वडा प्रहरी कार्यालय बगरका प्रहरी प्रमुख प्रहरी निरीक्षक दीपक थापा र कास्की जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक मुरारी मिश्रलाई स्वागत समेत गरिएको थियो। प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन लगायतका विषयमा आम सर्वसाधारणले राखेका जिज्ञासामाथि प्रकाश पार्दै कार्यक्रमका प्रमुख अतिथि प्रहरी उपरीक्षक ओम बहादुर राणाले पछिल्लो समय कास्की प्रहरी अपराध अनुसन्धान तथा नियन्त्रणका कार्यमा सफल भएको बताउँदै आगामी दिनमा आम नागरिकको सहयोगबाट नै प्रहरी कार्य सम्पादन अझै प्रभावकारी हुने बताउनुभयो। सकभर हामीले यी घटनाहरू घटना दिनु हुँदैन, घटना रोकथाम गर्नुपर्छ। यदि त्यस्ता घटनामा घटनाहरू कसैले नियतवश त्यस्ता घटनाहरूमा संलग्न हुन्छ, घटना घटाउँछ भने चाहे जोसुकै होस्, चाहे दाजुभाइ होस्, चाहे छरछिमेकी होस्, चाहे कुनै पनि व्यक्ति होस्, त्यो व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय र मातार्की प्रहरी कार्यालय र स्थानीय जनप्रतिनिधि सबैबाट हामीले अब आक्रामक किसिमले ती अपराधीहरूलाई हामीले कारवाही गर्नुपर्छ र गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की र पोखरा महानगरपालिका 25 हेम्जाको संयुक्त पहलमा स्थापना भएको उक्त प्रहरी बीट उद्घाटन कार्यक्रममा पोखरा महानगरपालिका 25 वडा अध्यक्ष शोभाकर तिमिल सिन्हा, सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष सोमनाथ बास्तोला लगायत अन्य सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आमा समूह, सामाजिक अभियन्ता, जनप्रतिनिधिहरू, विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, स्थानीय आम सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। चार नम्बर प्रदेश नेपाल प्रहरी उद्धार समूहका नवप्रवेशी प्रहरी कर्मचारीहरूको एक महिने विपद व्यवस्थापन सम्बन्धी तालिम यही पौष 9 गते सम्पन्न भएको छ। चार नम्बर प्रदेश नेपाल प्रहरी उद्धार समूहका नवप्रवेशी प्रहरी कर्मचारीहरूको एक महिने विपद व्यवस्थापन सम्बन्धी तालिम यही पौष 9 गते सम्पन्न भएको छ। चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न दैवी प्रकोपका घटना साथै अन्य घटनाहरूमा समेत जोखिम मोलेर उद्धार कार्यमा खटिँदै आएको चार नम्बर प्रदेश अन्तर्गत सशस्त्र प्रहरीगण मुख्यालय पोखरामा रहेको उक्त उद्धार समूहको प्रहरी टोलीले यस प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा आइपर्ने त्यस्ता विपदका घटनाहरूमा खटी सफल कार्य सम्पादन समेत गर्दै आइरहेको छ। नियमित सरुवा तथा अवकाश भई विपद दरबन्दी भएका प्रहरी कर्मचारीहरूको संख्या कम हुँदा विपद व्यवस्थापन तथा उद्धार कार्यमा समस्या नहोस् साथै उद्धार कार्यमा प्रभावकारिता ल्याउने उद्देश्यले उक्त तालिम सञ्चालन गरिएको सशस्त्र प्रहरीगण मुख्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक लालमणि आचार्यले बताउनु भयो। यसअघि 12 जनाको संख्यामा रहेको उक्त उद्धार समूहमा हाल जम्मा 4 जनाको संख्यामा मात्र प्रहरी कर्मचारी रहेकाले पनि जनशक्ति अभावलाई मध्यनजर गर्दै इच्छुक थप 4 जना प्रहरी कर्मचारीहरू छनौट गरी उक्त तालिम सम्पन्न गरिएको उहाँले बताउनु भयो। यो पोखरामा हुने विभिन्न प्रकारका विपदका घटनाहरूमा प्रहरी सबभन्दा पहिला घटनास्थलमा पुग्नुपर्ने
र प्रहरीले उद्धार गर्नुपर्ने अवस्था भएको कारणले गर्दा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण पोखरा पहिलेको जनशक्ति 12 जना यो रेस्क्यु टिममा काम गर्ने जनशक्ति थियो हाम्रो भने अहिले त्यो बिस्तारै घट्दै गएर जम्मा 4 जना मात्रै छ राइजनामा जाने त्यस्तै प्रकारले सरुवा भएर जाने यी कारणहरूले गर्दा जनशक्ति घट्यो र अहिले हामीले पछिल्लो पटक इच्छुक 4 जना प्रहरी कर्मचारीहरू छनौट गरेर उनीहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हामीले प्रशिक्षण दियो टोलीले र आजको मितिदेखि चाहिँ यो टोली तयार भएर रेस्क्युको लागि चाहिँ तयार भएको अवस्था छ र हामीले यो बिचमा विभिन्न ठाउँहरूमा जस्तो डेभिड फल भयो त्यस्तै प्रकारले विभिन्न यो पोखराका विभिन्न ठाउँहरूमा गएर यो ट्रेनिङहरू म सिकेँ यसका गुरुबाहरूले चाहिँ यसलाई सिकाए र अहिले यो टोली पूर्ण रूपमा त्यस्ता प्रकारका हुने रेस्क्यु गर्नुपर्ने स्थानहरूमा चाहिँ खटेर काम गर्न सक्ने सक्षम भएको छ। पोखराको पावर हाउस पातले छाङ्गो लगायतका विभिन्न ठाउँमा उक्त तालिम सम्पन्न गरिएको उद्धार समूहका कमान्डर प्रहरी हवलदार श्यामकान्त श्रीवास्तवले बताउनु भयो। हाम्रो रेस्क्यु टिम पहिला 12 जनाको थियो, अहिले हाम्रो रेस्क्यु टिम अलिक कम भएर मैले फेरि थप चाहिँ तालिम गराउन सुरु गरेको। तालिम गराएर फेरि यो विपद व्यवस्थापनको ठाउँ ठाउँमा घटनाहरू भइरहेको हुन्छ, त्यो उद्धार गर्नको लागि मैले फेरि 1 महिनाको तालिम दिएर 4 जनालाई फेरि रेस्क्युमा चाहिँ राम्रो काम गर्ने र गराउँदै आउँदाखेरि अनि पछि फेरि हामीलाई अप्ठ्यारो हुन्छ कि भनेर मैले थप 4 जनालाई रेस्क्यु तालिम दिएर आज यहीँ समापन गरेछु। विगत लामो समयदेखि तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्र हालको 4 नम्बर प्रदेशको राजधानी पोखरामा स्थापना भएको नेपाल प्रहरीको उद्धार समूहका प्रहरी कर्मचारीहरू नदीको खोजमा खसेका, तालमा डुबेका र भीर पहरामा फसेका मानिसको उद्धार गर्नुका साथै अन्य बाढी पहिरो, आगलागी लगायतका घटनाहरूमा समेत सक्रिय रूपमा खटिने गर्दछन्। होटल क्षेत्रमा हुने विभिन्न गतिविधि तथा आपराधिक क्रियाकलापहरूको न्यूनीकरण तथा नियन्त्रण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले पृथ्वी होटल व्यवसाय संघका पदाधिकारीहरूसँग एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले पर्यटकीय चाप बढी हुने पोखरामा होटल व्यवसायहरूले सतर्कता अपनाउन नसके ठूला आपराधिक क्रियाकलापहरूले प्रश्रय पाउने बताउँदै यसप्रति चनाखो रहनुपर्ने बताउनु भएको छ। पर्यटकीय सहर पोखरामा तुलनात्मक रूपमा पनि अत्याधिक संख्यामा विदेशी पर्यटक समेत आउने भएकाले आपराधिक क्रियाकलापहरू समेत हुन सक्ने भएकाले कसरी त्यस्ता गतिविधिहरू हुन नदिने साथै व्यवसायलाई सुरक्षित बनाउने विषयमा उक्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा पृथ्वी होटल व्यवसाय संघका अध्यक्ष लगायत पदाधिकारीहरू साथै त्यससँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकवृन्द, 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।